पर पनिकै छिमेकीहरुको पैसा सुजा केको हराएको भन्दै चाहिँ जस्ट भनौं न यहाँ चाहिँ चोरी हो नि भइराँदो रहेछ कि मन चोरहरु चाहिँ यहाँ चाहिँ चोर्नु पल्केको रहेछ जस्ट कुराहरु नि हो के खोइ छैन कोही पनि ट्राफिक गर्छ अ अ यहाँ चाहिँ हिँडेको यहाँबाट चाहिँ चोरी रहेछ यहाँ चाहिँ पाइला छ कतिवटा भन्दाखेरि यहाँ बच्चाको बच्चाकै जत्र छ कि पाइला भनौँ न यहाँ पछि मोटर गाडीमा म एउटै जनाउँछु तपाईँलाई न्यु डे न्यू ब्लगमा सघा छ जस्ट अहिले आइरहेको छु जस्ट म चाहिँ पछाडि छु अनि त्यसपछि यतातिर चाहिँ मकैबारी छ जस्ट मलाई भिडियो बनाउनु थाल्यो भन्दै चाहिँ मेरो चाहिँ आँखाहरू चाहिँ जस्ट यो आँखा चाहिँ यस्तो मतलब मैले चस्मा लाउनु छोडेँ कि मतलब चस्मा ल्याइनँ अनि त्यसपछि बुढाको चाहिँ आज बिलबुक हराएको छ जस्ट यहाँ यो झ्याल छ नि त यो झ्यालबाट चाहिँ हिजो राति चोरी भएछ कि मतलब वालेट चाहिँ निकालेर राखेछ अनि त्यसै बिलबुक मात्रै रहेछ साथमा अनि त्यसपछि यहाँबाट चाहिँ झ्यालबाट चाहिँ यस्तो ठाउँबाट चाहिँ यस्तरी चाहिँ यो झ्याल खुल्ला रहेछ लाइक भनौँ न अनि त्यसपछि यहाँबाट चाहिँ फुच्चेको डाम छ क्या यहाँदेखि हिँडेको नै एउटा डाम छ अनि यताबाट चाहिँ चोरी भएको रहेछ जस्ट अनि यो ढोकाहरू चाहिँ टोटल्ली लागिरहेको थियो अनि यो ढोका चाहिँ लागिरहेको थियो अनि हामी चाहिँ अब उजुरी लाइक भनौँ न हामी ट्राफिक प्रहरी कार्यालयमा उजुरी गर्नुपर्ने हुन्छ मैले चाहिँ तैँले सोधेँ कहाँ गर्दा ठिक हुन्छ भनेको मैले उजुरी सुजुरी हाल्नुपर्छ भनेको ट्राफिक कार्यालयमा उजुरी हाल्नुपर्ने हुन्छ अरे अनि जस्ट हामी चाहिँ त्यहाँ जान्छौँ अनि त्यसपछि चाहिँ बुढाले चाहिँ फोन पनि उता खोज्दैछ भनौँ न घर गरेर सुजाना गर्दैछ जस्ट हामी पनि त्यहीँ गएर सुपुक्छ हाल्नुपर्ने हुन्छ लाइक हुन्छ नि होइन अनि त्यसपछि यतातिर चाहिँ मकै बारी छ कि अनि त्यसपछि कताबाट आएर चाहिँ चोरी भयो भने हाम्रो चाहिँ यहाँ यस्तो कन्ठा छ जस्ट अघि चाहिँ यहाँ परको छिमेकी आन्टीले भन्दै थियो होइन माताकोमा गयो भनेदेखि जस्ट सबै भनिदिन्छ भन्दै थियो अनि हामी पनि त्यहाँ पनि जान्छौँ जस्ट जान्छौँ होला म पनि बुढालाई जाउँ भन्दैछु अनि त्यहाँ गएर हेरेर भन्दै थियो जस्ट हामीलाई सोध्नुको लागि सहज हुँदैन नि त अन्त त्यही भएर चाहिँ हामी जाँदैछौँ लाइक बनाउनु यस्तो छ है यहाँबाट चाहिँ हिँडेको यहाँबाट चाहिँ चोरेको छ यहाँ चाहिँ पाइला छ कतिवटा भन्दाखेरि यहाँ बच्चाको बच्चाकै जत्र छ कि पाइला भनौँ न यहाँ बच्चाको जस्तै पाइला छ अनि त्यसपछि यता यो झ्यालहरू चाहिँ टोटल्ली खुल्ला थियो अनि त्यसपछि यसरी आएर यो मकै हल्का छ नि त यता त्यताबाट हिँडेको डाम छ जस्ट हामी चाहिँ म चाहिँ पर जान्छु त्यो बुढा मान्छे त्यहाँ पर खोजिरहेको छ लाइक भनौँ न अनि यहाँ पछाडि बस्नु त यति मजा आउँछ कि हावाहरू यति बन्जा ल्याइरहेको छ अनि त्यसपछि यताबाट मकैको बारी अनि त्यसपछि घरहरू त ठुल्ठुलो छ जस्ट अब चाहिँ हामी चाहिँ यता उतै जान्छौँ अनि जस्ट मैले चाहिँ दाइको बाइक कुदाएर आएको थिएँ अनि दाइको बाइकमा जस्ट हामी चाहिँ जानुपर्ने हुन्छ बुढाले चाहिँ के गर्दै खोज्दैछ सोध्दैछ जस्ट हामी चाहिँ जान्छौँ मेरो बिलबुक हराएर टेन्सन छ त्यसले चाहिँ भिडियो बनाइरहेको छ भ्लग भन्दैछ होइन जस्ट मैले बनाइदिएको मुकाको फाइदा उठाइदिएको हो यहाँ पर पनि के छिमेकीहरूको पैसा सुसा के हराएको भन्दैछ जस्ट भनौँ न यहाँ चाहिँ चोरी हो नि भइरहँदो रहेछ कि भनौँ चोरहरू चाहिँ यहाँ चाहिँ चोर्नु पल्केको रहेछ जस्ट बुढाहरूले चाहिँ कम्पाउन्ड भेटिरहेको छ तारहरू लगाएको छैन अनि त्यसपछि हामी चाहिँ अब सिधै हामी उजुरी गर्नु जाने अटेको छौँ बिचरा टेन्सनमा छ उहाँहरू तर केही छैन दाजुभाइहरू मेरो पनि लाइसेन्स पनि मेरो ट्राफिकले राखिदिएको छ जस म चाहिँ मेरो लाइसेन्स लिनु चाहिँ कति बजे जान्छु भनेदेखि जस्ट कति बजे भन्दाखेरि 4-5 बजेतिर म कल गर्नुपर्ने हुन्छ त्यही माथि अनि त्यसमाथि हामी चाहिँ लाइसेन्स लिन जानुपर्ने हुन्छ किनकि मेरो रिनो फेल थियो अनि रिनो फेल भएपछि अनि जस्ट भनौँ न अनि त्यसपछि रिनो फेल थियो अनि त्यसपछि कति बजे भनेपछि 5 बजे मैले कल गर्नु भनेको छ 5 बजे कल गरेपछि चाहिँ हामी सिधै लाइसेन्स लिन जान्छौँ जस्ट हाम्रो चाहिँ यही घर दाइको घर हो अनि त्यसपछि दाइ चाहिँ पुरा टेन्सनमा छ अनि त्यसपछि खोज्दैछ कहाँ दिन खोज्दाखेरि पाइन्छ भनेर जस्ट भनौँ न चोरहरूले चाहिँ यहाँ भनौँ न यो टोललाई चाहिँ मुर्गा हानिरहेको रहेछ पेन सुत्दै लग्दियो कि भनौँ न पेन र बिलबुक छ बिचरा त्यो बच्चा जस्तै थियो कि लाइक भनौँ न बच्चै जस्तै खुट्टा हेर्दाखेरि चाहिँ न त बच्चालाई पेन होस् होइन न बिलबुकको काम होस् मतलब त्यसले चाहिँ वालेट छ भनेर पुरा खोजिनेको तर भनौँ न वालेट पनि थिएन किनकि बुढाले चाहिँ वालेट चाहिँ फाटिरहेको रहेछ त्यसमाथि हामी चाहिँ यसो हेर्दैछौँ बा कहीँ भेटिहालिन्छ कि त्यो माताकोमा जाउँ नि त माताकोमा नजाने अनि त्यो अघि भन्दै थियो त कान्डीले कहाँ दिन अरे कहाँ ए माताकोमा कि गइदिने खालेको ठाउँ र त भनिदिउँ गइदिउँ त माताकोमा गयो भनेदेखि अलिकति सहज हुन्छ कि ठ्याक्कै थाहा भइदियो भनेदेखि त त्यसको त गार्गुलेटी फर्किने गरी फेरि त्यसको नि होइन अब चाहिँ हामी चाहिँ बिलबुक खोज्नु पर्ने हुन्छ बिलबुक खोजेर चाहिँ हामी भएन भनेदेखि चाहिँ हामी चाहिँ उजुरी हाल्नुपर्ने हुन्छ ट्राफिक कार्यालय नजिकै छ त्यहाँ गएर चाहिँ हामीले हाल्नुपर्ने हुन्छ जस्ट हामी चाहिँ अब माताकोमा जाने कि कहाँ जाने ओहो माताको थाहा छैन मलाई पनि थाहा छैन ल अब चाहिँ हामी ट्राफिक कार्यालयतर्फ लाग्दैछौँ जस्ट पछाडि चाहिँ एउटा बुढो मान्छेले लिएर आएको काका बुढाको काका हो अनि त्यसपछि हामी चाहिँ सडेर जाँदैछौँ अब चाहिँ हामी मेन बाटोमा आउँदैछौँ बिस्तारै
कसम भने क्या भनेको चाहिँ यहाँ हाल्नु भन्नुहुन्छ ए यहीँ हो कि खोइ छैन त कोही पनि ट्राफिक गर्दा हो सो गाइज हामीले चाहिँ उजुरी सुजुरी हालेर चाहिँ नि हामी जस्ट अहिले चाहिँ म चाहिँ साथीसँग यहाँ कहाँ छु भनेदेखि जस्ट हावा खान आइरहेको छु अनि त्यसपछि हावा खानको लागि चाहिँ मैले चाहिँ आज चाहिँ फुचेला पनि ल्याइदिएको छु त्यसले चाहिँ बाख्रा हेरिरहेको छ अनि यो चाहिँ आज निराश भइरहेको छ हावा होइन घाम परिरहेको छ तिमी घाम होइन शीतलतिर जाउ तिमी उता अनि जस्ट यतातिर फोटो खिचिरहेको छ किनकि हामी चाहिँ अब एकछिन मासतिर मासतिर डुल्दै डुल्नै आएको हो फोटो खिचेको कारण यसको त यसले कुन रहेछ हौ फोटो खिच्ने स्टाइल फेरि यस तरिरहेर जस्ट सिधा सिधा भन्दैछ अनि त्यसपछि हामी पनि एकछिनमा फोटो खिचौँ भन्दा पनि नखिच्ने किनकि मेरो चाहिँ आँखामा चाहिँ यस्तो भइदिइरहेको छ अनि त्यसपछि हामी चाहिँ यहाँ रिन छौँ अनि जस्ट हामी चाहिँ एकछिन फोटो सोटो खिचेर हामी चाहिँ डुल्नैको लागि आएको आज चाहिँ स्पेसल दिन तर हामी चाहिँ मासतिर जान्छौँ जस्ट मेरो चाहिँ आँखा यस्तो छ नत्र रमाइलो हुन्थ्यो किनकि आँखा यस्तो नभएको भएदेखि यो र म पनि फोटो खिच्थ्यौँ अब घरतर्फ लाग्दैछौँ अनि सो गाइज एनिवे गाइज हामी चाहिँ मैले इङ्ग्लिस अलिकति जानिनँ अनि त्यसपछि यो आँखाले चाहिँ गर्दाखेरि मलाई मान्छेले होइन यस्तो जिस्काइरहेको छ जस्ट अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ किनकि यहाँ चाहिँ ओभर गर्मी भयो नि त हामी यो डाँडामा हिँडेको तर यो खोल्चामा बस्छौँ खोल्चामा चाहिँ ओभर गर्मी हुन्छ त्यही भएर चाहिँ हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ जस्ट हामी चाहिँ अब जाने होइन त कमन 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 घर जाउँ भनेको होइन तर घर गयौँ हामी चाहिँ यहाँ अर्कोतर्फ आइरहेको छौँ जस्ट हामी चाहिँ चप्पनको जङ्गलमा छौँ अनि चप्पनको जङ्गलमा चाहिँ पहिला चाहिँ यता यहाँ अस्थिसम्म चाहिँ भनौँ न जेठ असारसम्म चाहिँ के बसे त्यो भनेदेखि ए जेठ होइन फागुनसम्म चाहिँ यता चाहिँ आर्मी क्याम्प बनाएको थियो जति पनि यता देखिरहेको छ नि त यो ढिक्कै ढिक्का जस्तो यिनीहरू ढिक्कै ढिक्का छ आर्मीहरूले बस्नु बनाएको थियो जस्ट म देखाइदिन्छु त यिनीहरूले यहाँ आर्मीहरूले यस्तो यस्तो बनाएको यो सबै यो आर्मीहरूले बनाएको अनि यहाँनिर खोइ के जति बनाएको थियो अनि यस्तो थियो अनि त्यो ढिक्कै ढिका छ नि त त्यहाँ रुँगेर चाहिँ यस्तो ढिचौँ ढिचौँ हान्ने होला जस्तो यहाँ पनि बनाएको थियो अनि उता त्यता सबैतिर बनाएको थियो कि अनि यताबाट जाने बनाएको थियो ए मिहिनेत गरेर के बनाएको थियो बनाएको थियो नि आर्मीहरूले यता त्यता अन्त ढिक्कै ढिका छ अनि यता त्यता पनि बनाएको थियो अनि यता यता सबै बनाएको थियो कि यता जस्ट यता छिर्नु दिएको थिएन कि उतातिर बेर बेरक लगाएको थियो अनि यता छिर्नु दिएको थिएन जस्ट यहाँबाट पनि बसेर पनि हान्ने कि मतलब लुकेर आतङ्कीवादीहरूलाई हान्ने होइन लुकेर अनि यहाँ पनि बनाएको थियो अनि यता त्यता अनि यहाँ तलतिर पनि छ जस्ट यतातिर चाहिँ पिकनिक खाने ठाउँ हो अनि हामी अब ओपरै गर्मी भइदियो दाजुभाइहरू गाइडमा यति धेरै गर्मी छ नि त अनि यता त सबैतिर चाहिँ फोटो फोटो खिचेकै खिचेको छ त्यसलाई आइफोन आइफोनबाट खिचिरहेको छ जस्ट हाम्रो राजालाई घुमाउन आएको एकदम निराश भइरहेको छ यसलाई चाहिँ अलिक चिसो पानीमा लगेर चाहिँ घरमा लगेर अनि फेरि फोटो राम्रो आएछ कि हो खै के हो त्यो आइफोन दाजुभाइहरू हामी चाहिँ लाइक भनौँ न अब चाहिँ हामी घरतर्फ लाग्छौँ अनि त्यसपछि यहाँ चाहिँ के छ भनेदेखि यता तलतिर पनि छ कि बस्ने ठाउँहरू टोटली छ अनि यतातिर चाहिँ पछाडि यतातिर चाहिँ सानो सानो गाउँ छ कि लाइक भनौँ न गाउँहरू बस्ने छ अनि त्यसपछि यहाँ तलतिर पनि छ कि यसरी चाहिँ बाटो गयो भने चाहिँ जस्ट उतातिर पिकनिक खाने ठाउँमा पुगिन्छ तर हामी जाँदैनौँ लाइक भनौँ न हामी चाहिँ यहीँ बस्छौँ यहाँ आएर त थुरा ठुलो यहाँ पिपलले यो साललाई कब्जा गरेर यस्तरी ठुलो रुख बनिदिएको छ कि होइन यस्तरी ठुलो रुख बनिदिएको छ कि